नमस्कार मेरो प्यारे हजुर, यदि तपाईँ सुखी जीवन बाँच्न चाहनुहुन्छ भने यी तीन व्यक्तिसँग सधैँ टाढा रहनुहोस्। शिक्षा ज्ञान र चेतनाका रूपमा होस् या अनुशासनका रूपमा होस्, नीति र नियमका रूपमा वा कुनै न कुनै रूपमा हाम्रो धर्मशास्त्रले केही न केही कुरा सिकाएकै छ। शास्त्रका त्यस्ता रचयिताहरूले, त्यस्ता ज्ञानी महाज्ञानीहरूले युगौँ युगलाई सुखी खुसी र ज्ञानी बनिरहने कला र सृजनाको मुहान छोडेर गएका छन् मेरो प्यारेहरू। जसलाई बुझ्न सक्ने मान्छे हीरा कहलिन सक्छ, जसलाई बुझ्न सक्ने मान्छे हीरा कहलिन्छ, नबुझ्ने नमान्ने नस्वीकार्ने मान्छे मूर्ख पत्कर कहलिन्छ, झार कहलिन्छ। जीवनको सारा आयु आँसु चिन्ता र पीडाको आहालमा छटपटिएर बिताउनु पर्ने बाध्यता उसको जीवनमा आइपर्छ। तसर्थ खान त कुकुरले पनि खाएकै हुन्छ मेरो प्यारे हजुर, सुत्न त भैँसी पनि सुतिरहेकी हुन्छ। हामी मानिस हौ मेरो प्यारे हजुर, हामी त्यसभन्दा माथि उठ्न सक्नुपर्छ। हो, त्यही माथिल्लो ओहदाको ज्ञानी कला आज म तपाईँलाई सिकाउँदैछु। भिडियो अन्तसम्म ध्यानपूर्वक दत्त चित्त भएर श्रवण गर्नुहोला, बहुतै महत्त्वपूर्ण सन्दर्भ सामग्री हो। यी तीन व्यक्तिसँगको सङ्गत त्यागिदिनुहोस्, यी तीन व्यक्तिसँग सधैँ टाढा रहनुहोस्, अनि मात्रै जीवनमा सुख आउँछ। जबसम्म तपाईँ यी तीन व्यक्तिसँग सानिध्यमा रहनुहुन्छ, साथमा रहनुहुन्छ, आसपासमा रहनुहुन्छ, तबसम्म तपाईँको चैनको निन्द्रा हुने छैन भनेर शास्त्रमा भनेको छ। त्यस कारण पहिलो नम्बरमा तपाईँ टाढा रहनुपर्ने। यदि तपाईँ सुखी रहनु छ, यदि तपाईँ खुसी रहनु छ भने सबैभन्दा पहिलो कुरा त जड्या पुरुषसँग जहिले पनि टाढा रहनुहोस्। जाँड, रक्सी, भाङ, धतुरो, गाँजा, चरेस, चुरुट, सुर्ती जस्ता यस्ता सुर्तीजन्य पदार्थहरू सेवन गर्ने कुनै पनि व्यक्तिसँग टाढा रहनु नै सुखको पहिलो कारक हो भनेर शास्त्रमा भनेको छ। त्यो व्यक्तिसँग बिर्सेर पनि सङ्गत नगर्नुहोस् भनेको छ शास्त्रले। नसाखोर मान्छेसँग सदैव दूर रहनुहोस् भनेको छ। तपाईँले नशा गर्नुहुन्न, तपाईँको नशाको लत छैन, तर तपाईँको साथी नसाखोर छ भने उसले एकचोटि ट्राई गर्न बहुत मजा आउँछ, एकचोटि त ट्राई गर्न भने यो ट्राईको चक्करमा तपाईँलाई त्यसको लत बसाइदिन्छ अनि कुलतमा फसाइदिन्छ। ट्राई गर्दा गर्दै तपाईँलाई लत लाग्छ। नशामा फसेको मान्छेले त घर परिवार इज्जत प्रतिष्ठा श्रीमती सन्तान सबैलाई पछाडि छोडिदिन्छ। उसको पहिलो प्रायोरिटी भनेको के हुन्छ? नशा हुन्छ उसको पहिलो प्रायोरिटी। नसाखोर व्यक्तिको पहिलो प्रायोरिटी भनेको उसको आदत नशा हुन्छ। त्यस कारण नसाखोर व्यक्तिसँग सधैँ दूर रहनुहोस् भनेर शास्त्रमा भनेको छ। यसमा तपाईँको कल्याण छ मेरो प्यारे हजुर, बुझ्नुभयो? जड्या नसाखोर व्यक्तिसँग टाढा रहनु नै सुखको पहिलो कारक हो। नम्बर दुई, क्रोधी स्त्री अर्थात् रिसाह स्त्रीसँगको सङ्गत पनि छोड्नुहोस्। रिसाह अर्थात् क्रोधी स्त्रीसँग पनि टाढा रहनुहोस् भनेको छ। यदि तपाईँ सुखी जीवन बाँच्न चाहनुहुन्छ भने एउटा रिसाह पुरुषभन्दा हजारौँ गुणा खतरनाक हुन्छन् रिसाह स्त्री भनेको छ शास्त्रमा। पुरुषको तुलनामा हजारौँ गुणा खतरनाक र हानिकारक अथवा त्यो खालको नोक्सान पुर्याउन सक्षम स्त्रीले भनेको छ। फेरि मैले यो कुनै लैङ्गिक विभेद गर्न खोजेको होइन है, शास्त्रले पनि लैङ्गिक रूपमा विभेद कहीँ पनि गरेको छैन। स्त्रीको के स्वभाव हुन्छ भने माया गरे भने बहुत माया गर्छन्, रिसाए भने बहुत रिसाउँछन्। माया गरे भने पनि बहुत माया गर्छन्, रिसाए भने पनि बहुत रिसाउँछन्, होइन? जे गर्छन् नि खुलेर गर्छन् क्या स्त्रीहरू पुरुषको तुलनामा। कुनै पुरुषलाई उठाउन बनाउन चाहे पनि सडकबाट दरबारिया बनाउन सक्छन् स्त्रीहरू। कुनै पुरुषलाई उठाउन अथवा बनाउन चाहे भने सडकबाट दरबारिया बनाउन सक्छन् स्त्रीहरू, र बिगार्न चाहे भने दरबारबाट माटो मुनि दबाइदिन सक्छन् स्त्रीहरू।
तसर्थ माया पनि दिलो ज्यान लगाएर गर्न सक्ने आफूलाई सरलक्कै ओछ्याएर प्रेम गर्न सक्ने स्त्री क्रोधित भए भने क्रोधित भइन् भने दिलो ज्यान लगाएर घृणा गर्न तम्सन्छन् सक्छन् बर्बादीमा तपाईँलाई पुर्याइदिन सक्छन् त्यसै कारण क्रोधी स्त्री रिसाह स्त्रीसँग पनि तपाईँ दूर रहनुहोस् भनेर शास्त्रले भनेको छ। रिसाएका स्त्रीहरू जे पनि गर्न सक्छन्, इज्जत प्रतिष्ठा मान सम्मान सब एक सेकेन्डमै धुलो माटोमा मिलाइदिन सक्छन्। तसर्थ पुरुषको तुलनामा स्त्रीहरू अधिक क्रोधी वा रिसा हुन्छन् र त्यस्ता स्त्रीहरू छन् भने भन्न खोज्यो के भने यदि श्रीमानको तुलनामा श्रीमती अधिक क्रोधी छिन् भने पनि त्यो घर घर रहँदैन। यिनीहरू रिसाएको बेलामा शान्त रहनु नजिक नपर्नु नै सबैभन्दा उत्तम विकल्प हो भने रिस शान्त भएपछि नजिक गएर सम्झाउनु जाति हुन्छ। तर रिसा स्त्रीको सङ्गतले कहिल्यै पनि सुख हुँदैन। पुरुषभन्दा हजारौँ गुणा विषाक्त हुन्छन् रिसा स्त्रीहरू। यी रिसा स्त्रीसँग पनि टाढा रहनुहोस् यदि तपाईँ सुखी जीवन बाँच्न चाहनुहुन्छ भने खुसी जीवन बाँच्न चाहनुहुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। अर्को महत्त्वपूर्ण कुरा, तेस्रो कुरा, मानिस गरिब परिवारमा जन्मिनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती हो। ठुलो अपराध हो गरिब भएर मर्नु। गरिब भएर मान्छे त्यति बेला मर्छ नि जति बेला उसले आफ्नो जीवनकालभर सङ्कीर्ण सोच भनेको साँघुरो विचार सङ्घर्षसँग डराएर बाँच्छ, साँघुरो विचारले बाँच्छ, सङ्कीर्ण सोचले बाँच्छ। र त्यही सानो सोच त्यही विचारका कारणले उसले आफ्नो जीवनलाई अगाडि बढाउन सक्दैन। उसको त्यही विचारले त्यही सङ्कीर्णताले ऊ स्वयंलाई अगाडि बढ्न दिँदैन मान्छेलाई। र यस्तो सोच भएका मान्छेसँगको सङ्गतले मान्छे स्वयं पनि कहिले अगाडि बढ्न सक्दैन। आ त्यो गर्न सकिन्न यार, हे आज मलाई गर्न मन छैन कि, होइन भो यो नगरौँ, अनेक बहाना गर्ने जानेका हुन्छन्, अनेक बहाना गर्न सिपालु हुन्छन् छोटो सोचका मान्छेहरू। यस्ता व्यक्तिले न रमाइलो गर्न दिन्छन् न खुसी दिन्छन् न प्रगतिमा सङ्घर्ष गर्न नै दिन्छन्। तसर्थ होसियार सानो सोचसँगको मान्छेसँग पनि तपाईँ दूर रहन सिक्नुहोस्। यो सङ्कीर्ण सोचमा बाँचेका मान्छेहरू सङ्कीर्ण सोच र साँघुरो विचारका मान्छेहरूसँगको सङ्गतबाट पनि टाढा रहनु नै एउटा प्रगतिको कारक हो। गरिब भएर जन्मिनु दोष होइन, गरिब भएर मर्नु दोष हो। त्यस कारण सङ्कीर्ण सोच भएको मान्छेसँग सङ्गत गर्नुभयो भने तपाईँ कहिले माथि उठ्नु, तपाईँले कहिले प्रगति गर्ने, ए यो नगरौँ यार, यो यस्तो हो यस्तो, अनेक बहाना बाजे, ए यो सकिँदैन, हे यो त हामीले गर्नु हुँदैन, यस्तो काम पनि कसैले गर्छ, यस्तो पनि कसैले गर्छ, अनेक यो सङ्कीर्णताको दायराबाट माथि उठ्न नसक्ने मान्छेसँगको सङ्गतले पनि कहिले जीवनमा प्रगति हुँदैन। चेतना भया सुखी नभवन्तु ते।